नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न सङ्घीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले सङ्घीय सदनको दुवै सदनबाट सरकारको नीति तथा कार्यक्रम पारित, सोमबार बस्ने सङ्घीय सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट पेश हुँदै साथै सङ्घीय सदनको संयुक्त बैठकमा भएका गतिविधिहरू समावेश गरेका छौँ। कार्यक्रम सुरु गरौँ प्रतिनिधि सभाबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित सम्बन्धीको प्रसङ्गबाट। प्रतिनिधि सभाले सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। करिब एक सातासम्म चलेको नीति कार्यक्रममाथिको छलफलपछि शनिबार बसेको प्रतिनिधि सभाको बैठकबाट नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। हेरौँ यो रिपोर्ट। जेठ 5 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय सदनमा प्रस्तुत गर्नुभएको सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम शनिबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको हो। सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। यसअघि नीति कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आर्थिक सङ्कट, सुशासन, सामाजिक न्याय र समृद्धिमा देखिएको चुनौती सामना गर्न राजनैतिक दल र नेतृत्व एक भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय समस्या समाधान गर्ने जनताको आवश्यकता र चाहना सम्बोधन गर्ने दृष्टिकोणबाट सबै दल एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिनुभयो। कहीँ न कहीँ हामीले समझदारी र सहमति कायम गर्न आवश्यक रहेको बताउनु हुँदै उहाँले देशका अगाडि जे जस्ता समस्या र चुनौती छन् ती समस्या र चुनौतीको समाधान गर्न राष्ट्रिय सहमतिको आवश्यकता उल्लेख गर्नुभयो। यो हाम्रो मौलिकताभित्र, हाम्रो विशेषताभित्र पर्छ। मैले यसो भन्दै गर्दा म के पनि सम्झिने गर्छु भने हामी नेपालीहरू, नेपालको राजनीतिक नेतृत्वहरू, राजनीतिक दलहरू सङ्घर्ष र एकता र रूपान्तरणको एउटा नयाँ मौलिक संस्कृतिको विकास गर्ने दलहरू पनि हौँ र त्यस्तो नेतृत्वहरू पनि हौँ भनेर हामीले किन आत्मसात नगर्ने? हामीले त्यत्रो युद्धलाई, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, दुईपटक संविधान सभाबाट भए निर्वाचन गरेर भए पनि संविधान बनाइ छाड्ने, त्यो पनि सहमतिबाट, परस्पर विपरीत राजनीतिक धारणा र मुद्दा हुँदै पनि शान्ति सम्झौतामा सबै मिलेर सहभागी हुने, सहकार्य गर्ने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्दै गर्दा पनि सबै मिलेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउने हामी नै त हौँ भने अहिले पनि देशमा जे समस्याहरू छन् ती समस्याहरू समाधान गर्न हामीले सहकार्य किन नगर्ने? मैले यो पटक कार्यकारी प्रमुखको जिम्मेवारी जसरी प्राप्त भए पनि प्राप्त भएको सन्दर्भलाई अलिकति विगतको भन्दा भिन्न रूपले अगाडि बढाउने सङ्कल्प मैले लिएकै हो। मुलुकमा देखिएका तमाम व्यथितिमा सरकारको ध्यान गएको उल्लेख गर्दै उहाँले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयलाई पनि सरकारले गम्भीरताका साथ लिएको बताउनुभयो। उहाँले तेस्रो कार्यकाललाई आफूले चुनौती र अवसरका रूपमा लिएको जनाउँदै जनताको सङ्घर्षबाट प्राप्त परिवर्तन नै धराशायी हुने छटपटीको अन्त्य गर्न आत्मसमीक्षा गर्न जरुरी रहेको बताउनुभयो। सरकार र जनता एक ठाउँमा जोडिन थालेको आफूलाई अनुभूत भएको उल्लेख गर्नुहुँदै उहाँले सरकारले चाल्न थालेको कदम र जनताको भावनामा सम्बन्ध जोडिँदै गएको बताउनुभयो। संसद देश र जनताको सर्वोत्तम हित र सरोकारका विषयमा रचनात्मक छलफल गरी सकारात्मक उपाय पहिल्याउने थलो हो। अत यहाँ हुने प्रत्येक छलफल र बहस सकारात्मक परिणतिको अपेक्षा सहित हुनुपर्दछ। नागरिकले संसदभित्रका हाम्रा प्रत्येक गतिविधिलाई नजिकबाट नियालिरहेका छन्। जनतामा भ्रम, निराशा र कुण्ठा फैल्याउने हिसाबले होइन,
आशा, उमङ्ग र भरोसा बढाउने हिसाबले हामीले हाम्रा विचार र हाम्रा भनाइहरू संसदमा जिम्मेवारीपूर्वक राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। हाम्रो लोकतान्त्रिक अभ्यासलाई थप परिष्कृत बनाउँदै हाम्रो लोकतन्त्रलाई अझ उन्नत र सुसंस्कृत बनाउने दिशामा हामी सबैको ध्यान केन्द्रित हुन जरुरी छ। यस सन्दर्भमा हिजो र आज यहाँ जे बहस भएको छ, म यसलाई सकारात्मक रूपले बुझ्न चाहन्छु। नीति कार्यक्रमको छलफलका क्रममा सत्तापक्षी सांसदहरूले देशको आर्थिक, शासकीय र संवैधानिक अवस्था तथा परिवेशलाई विश्लेषण गरेको भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। सत्तापक्षका सांसदहरूले कार्यक्रमले राष्ट्र र राष्ट्रिय हितको संरक्षण गर्दै समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने लक्ष्य र संवैधानिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था र परिवेशलाई मूल्याङ्कन गरेको उल्लेख गर्नुभयो। राष्ट्रिय हितको जगेर्ना गर्दै समृद्ध र न्यायपूर्ण नेपालको गन्तव्य नीति कार्यक्रमले देखाएको उहाँको भनाइ छ। नीति कार्यक्रमले संविधानको कार्यान्वयन, अर्थतन्त्रमा सुधार गर्ने, सुशासनको प्रत्याभूति दिलाउने, शासकीय सेवा प्रवाहमा सुधार गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, रोजगारीमा वृद्धि गर्ने, पर्यावरणीय सन्तुलन गर्ने विषयलाई प्राथमिकताका साथ धेरै राम्रा विषयहरू समेटेको बताउनुभयो। यो नीति कार्यक्रम पनि आफैमा साध्य होइन सभामुख महोदय। यो नीति कार्यक्रम एउटा साधन हो जसले सरकारले एउटा निश्चित गन्तव्य देखाएको छ, लक्ष्य निर्धारित गरेको छ र त्यहाँसम्म 1 वर्षमा मुलुकलाई पुर्याउनका लागि हामी के साधनहरूको परिचालन गर्दछौँ, यो तस्बिर यसमा उल्लेख भएको छ। त्यसो भए उनीहरूले म के आग्रह गर्न चाहन्छु भने यो नीति कार्यक्रमले देशको आर्थिक, शासकीय अवस्था, संवैधानिक अवस्था र परिवेशलाई विश्लेषण गरेको छ। अर्को, राष्ट्र र राष्ट्रिय हितको संरक्षण गर्दै समृद्धि, सबल, न्यायपूर्ण नेपाल निर्माण गर्ने भनेर लक्ष्य घोषणा गरेको छ, लक्ष्य निर्धारण गरेको छ। यसले अहिलेको वैधानिक, संवैधानिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश र अवस्थालाई मूल्याङ्कन गरेको छ। मुलुकलाई हामी राष्ट्र र राष्ट्रिय हितको जगेर्ना गर्दै, संरक्षण गर्दै समृद्धि, सबल र न्यायपूर्ण नेपालसम्म पुर्याउँछौँ भन्ने लक्ष्य पनि, गन्तव्य पनि यसले देखाएको छ। यो नीति तथा कार्यक्रममा जुन प्रस्तुत भएको छ, अर्थतन्त्रको पुनरुत्थानको कुरा, राज्यको सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माण कार्यमा तीव्रता दिने कुरा, सेवा प्रवाहमा सरलीकरण गर्ने कुरा, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सरकार आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्यले परिचालन गरेर अगाडि बढ्ने कुरा गरेको छ। के यो बेठिक कुरा हो त? के यो फेरि पनि रिराइट गर्ने कुरा ठिक हुन्छ त? त्यसैले अनावश्यक निहु खोज्ने कुरा, अनावश्यक अब्जेक्सनको नाममा जबरजस्ती बेठिक कुरा, ठिक कुरालाई बेठिक बनाउने कुरा गलत हो। अमलाहरू राम्रोसँग चलाएर, लयसँग पियानो बजाएर बजेट आउने बेलामा अहिलेको चाहिँ प्रतिकूल परिस्थितिमा रहेको विश्व अर्थ प्रणाली र नेपालको अर्थ प्रणालीको बीचबाट देशको अर्थ प्रणालीलाई जोगाउने गरी यो नीति कार्यक्रम, विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तहरू, त्यसपछि आउने बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु र लयमा नै हामी अगाडि बढाउने विश्वास म यहाँहरूलाई दिन चाहन्छु र सरकारले त्यो प्रतिबद्धता व्यक्त गरेको हुँदाखेरि सरकारले ल्याएको यो कार्यक्रमलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। यस्तै नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै विपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रमले परम्परावादी रहेका धेरै विषयहरू सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभयो। बैठकमा बोल्दै विपक्षी दलका नेताहरूले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषि, रोजगार र भ्रष्टाचार नियन्त्रणका लागि ठोस कार्यक्रम समेट्न नसकेको बताउनुभयो। विगतको तुलनामा नीति तथा कार्यक्रम धेरै फरक आउन नसकेको र भ्रष्टाचारको विषयमा पनि नीति तथा कार्यक्रममा सशक्त र ठोस कार्यक्रम नभएको बताउनुभयो। उहाँहरूले पुग्ने लक्ष्य र प्राथमिकता के हो भन्नेमा नै अलमल र दुविधा देखिएको धारणा राख्नुभयो। नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य र मौलिक अधिकारलाई ध्यान दिन नसकेको भन्दै पुनर्लेखन एवं संशोधन आवश्यक रहेको समेत बताउनुभयो। त यो नीति कार्यक्रमले 51% को जनसङ्ख्यामा रहेका महिलाहरू, 15% भन्दा बढी जनसङ्ख्यामा रहेको दलित समुदाय, पिछडिएको क्षेत्र र अन्य धेरै जो वर्षौँदेखि राज्यको मूल प्रवाहीकरणमा समेटिन नसकेका वर्ग र समुदायको बारेमा यसले खासै
उल्लेख गरेको छैन। त्यसकारणले यो नीति कार्यक्रम समाजका कुन वर्ग र समुदायमा बढी प्रेरित छ, कुन वर्ग समुदायप्रति यो आकर्षित छ भन्ने कुरा नै यसमा अन्यल छ। यो आर्थिक नीति मात्र होइन, यसले अन्य सबै सरकारका नीतिहरूलाई छुन सक्नुपर्छ। अन्य सरकारका नीति तथा कार्यक्रम कति प्रभावशाली हुन्छ भन्ने कुरा यो आर्थिक नीतिले देखाउँछ। तर यो आर्थिक नीति हेरिरहँदा यस्तो लाग्छ हामी भ्रष्टाचारको ठुलो कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ सबैभन्दा धेरै भ्रष्टाचार हाम्रो विकासका कार्यक्रमहरूमा हुन्छ। सबैभन्दा धेरै भ्रष्टाचार हामीले बनाएका परियोजनाहरूमा हुन्छ। यसो हो भने अब हामीले भ्रष्टाचार रोक्नुपर्छ कि पर्दैन? यदि रोक्ने हो भने यो नीति तथा कार्यक्रममा भ्रष्टाचारको विषयमा एकदमै सशक्त कुरा र एकदमै ठोस कुरा आउनु पर्थ्यो कि पर्ने थिएन, तर दुर्भाग्य यसमा आएन। सभामुख महोदय, नीति र कार्यक्रम आएको छ। आउने बजेटले कति नेपाली जनताका समस्या समाधान गर्न सक्छ? आम नेपाली जनताको चासोको विषय छ। प्रतिपक्षलाई आलोचना सत्य शराब र आक्रमण शैलीले गाली गरेर मात्रै पुग्दैन। प्रतिगमनतिर होइन, अग्रगमनको बाटोतिर बजेट आओस्। यो नीति र कार्यक्रम साँच्ची भन्यो भने कर्मकाण्डी रूपले आएको छ। सभाले नीति तथा कार्यक्रममाथि परेका विभिन्न संशोधनहरू अस्वीकृत गरेको छ। नीति तथा कार्यक्रम पारित भएसँगै सरकारलाई जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन बाटो खुल्ला भएको छ। सोमबार बस्ने सङ्घीय सदनको संयुक्त बैठकमा सरकारले आगामी आर्थिक वर्ष 2080-81 को सरकारको आगामी वर्षको अनुमानित आय व्ययको विवरण अर्थात् सङ्घीय सरकारको बजेट पेश गर्दैछ। प्रतिनिधि सभामा जस्तै यता राष्ट्रिय सभाबाट पनि सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। सरकारको नीति तथा कार्यक्रममाथि सभामा 3 दिनसम्म छलफल भएको थियो। नीति तथा कार्यक्रममाथिको छलफल र प्रधानमन्त्रीले जवाब दिएपछि राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। एक रिपोर्ट। सरकारले सङ्घीय संसदमा पेश गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित भएको छ। मङ्गलबार राष्ट्रिय सभा बैठकले उक्त नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सत्तापक्षका सांसदहरूले यसको प्रभावकारी कार्यान्वयन गरेर जानुपर्ने धारणा राख्नुभयो भने प्रतिपक्षी सांसदहरूले नीति तथा कार्यक्रमले मुलुकको वर्तमान समस्या समाधान गर्न नसक्ने जिकिर गर्नुभयो। सत्तापक्षका सांसदहरूले नीति तथा कार्यक्रममा जनपक्षीय सबल पक्षको बाहुल्यता रहेको र नीति कार्यक्रमले जनतामा आशा देखाएको बताउनुभयो। नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट संविधान र संघीयताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादन र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने, संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भ स्थापित गर्न सहयोग पुग्ने बताउनुभयो। मैले उठान गरिराखेका धेरै कुरोहरू समावेश भएको नाताले म र आफ्ना पार्टीका तर्फबाट, लोकसभा पार्टीको तर्फबाट यो नीति तथा कार्यक्रमले स्वागत गर्न चाहिरहेको छु र समर्थन जनाएको छु। प्रथमपल्ट यस नीति तथा कार्यक्रममा म एउटा किसान भएको नाताले पनि कृषकको मूल्य सुनिश्चितता भयो, त्यसको लागि अध्यक्षज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। तीनै तहको सरकारको कार्यान्वयनमा एकदमै अन्तर सम्बन्धलाई वृद्धि गर्ने र राजस्व प्रशासनलाई पनि थप सुदृढ गर्ने र राष्ट्रिय सहकारी नीति एकदमै अहिलेसम्म नआइरहेको, यसलाई प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन हुन गइरहेको बेलामा यो एउटा राष्ट्रिय सहकारी नीतिलाई पनि परिमार्जन गर्ने र बचत र लगानीलाई एउटा सहकारीलाई चाहिँ उत्पादनमा सहकारीमा लगाउने भन्ने कुरा झन् महत्त्वपूर्ण रहेको छ। प्रतिपक्षका सांसदहरूले नाजुक दिशामा अगाडि बढिरहेको अर्थतन्त्रलाई सही मार्गमा ल्याउन नीति तथा कार्यक्रमले नसक्ने जिकिर गर्नुभयो। संघीयताबाट चालु खर्च धान्न नसक्ने अवस्थामा पुगेको भन्दै पूर्वाधार निर्माणको खर्च कहाँबाट जुटाउने हो भनी प्रश्न गर्नुभयो। ऊर्जाको क्षेत्रमा लिएका नीति तथा कार्यक्रम ठिक छन्, तर मेरो सरकारलाई गम्भीर प्रश्न छ, पश्चिम सेती र माथिल्लो कर्णाली कहिले बन्ने हो? दलित समुदाय र आर्थिक रूपले अति विपन्न परिवारका लागि ठोस कार्यक्रम ल्याउन सुझाव दिन चाहन्छु। महिलाद्वारा गरिने
घरेलु कामको गणना गरिने र त्यसलाई जिडिपीमा समेट्ने विषय फेरि पनि यो नीति तथा कार्यक्रमले समेट्न सकेन। यो दुःखद छ। पुँजीगत खर्च जम्मा 34% पुँजीगत खर्च भएको छ। निर्यातको अवस्था हेर्ने हो भने निर्यात जम्मा 26% मात्रै निर्यातको अवस्था छ। किन निर्यात कम छ? के कारणले उत्पादन बढाउन सकिरहेका छैनौँ भन्ने कुरामा सरकार जिम्मेवार हुनुपर्छ कि पर्दैन? नीति कार्यक्रममा त्यो कुरा स्पष्ट हुनुपर्छ कि पर्दैन? त्यसैले गरिन्छ, बनाइन्छ, गरिनेछ, बनाइनेछ जस्ता भाषाले मात्रै अर्थतन्त्र सुदृढ हुन्छ, देशको विकास हुन्छ भन्ने कुरा स्वीकार गर्न सकिँदैन। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरू सोचिएको पनि जानकारी दिनुभयो। दस्तावेजमा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता पनि दिएको भन्दै त्यसकै आधारमा मात्रै यसलाई परम्परागत भन्ने हलुका टिप्पणी गर्नु तर्कसङ्गत नहुने बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा नयाँ योजनाहरू राखेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको दस्तावेज भएको जिकिर गर्नुभयो। बैठकले सांसद तुलसा कुमारी दाहाल, बिमला घिमिरे र डाक्टर बिमला राई पौडेलले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। अब हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। संघीय सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 सदनबाट पारित भएको छ। आइतबार बसेको संयुक्त सदनको बैठकबाट संघीय सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 पारित भएको हो। बैठकले मस्यौदामाथि परेका विभिन्न संशोधनहरू बहुमतले अस्वीकृत गरेको छ। आइतबार बसेको बैठकमा नियमावलीको उक्त मस्यौदामाथि छलफल भएको थियो। नियमावली मस्यौदा समितिका सभापति ध्रुवबहादुर प्रधानले संयुक्त बैठकमा मस्यौदा प्रतिवेदनमाथिको संशोधनसहितको दफावार छलफल गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव सर्वसहमतिले स्वीकृत भएसँगै नियमावली मस्यौदामाथिको छलफल सुरु भएको थियो। संघीय सदनको संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा तयार पार्न समिति गठन गर्न प्रतिनिधि सभाबाट सदस्य देवेन्द्र पौडेल, प्रस्तावक तथा ईश्वरी देवी न्यौपाने र योगेश कुमार भट्टराई समर्थक रहेको मस्यौदा समिति गठन प्रस्ताव प्रतिनिधि सभाले जेठ 1 गते पारित गरेको थियो। नियमावली मस्यौदा तयार पार्ने प्रयोजनका लागि प्रतिनिधि सभाबाट 16 जना सदस्य रहनुभएको थियो। त्यस्तै जेठ 5 गतेको राष्ट्रिय सभाको बैठकले 3 जना सदस्य थपेर समितिलाई पूर्णता दिएको थियो। संघीय सदनको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली पारित भएसँगै संयुक्त समितिको बैठक काम कारबाहीको बाटो खुला भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका सम्बन्धमा सदनलाई जानकारी गराउनु भएको छ। आसन्न भारत भ्रमणका सम्बन्धमा सांसदहरूले राख्नुभएको जिज्ञासाको जवाब दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा नेपालको सीमा सम्बन्धीका विविध विषयमा गम्भीरतापूर्वक छलफल गर्ने बताउनु भएको हो। त्यसैगरी लिपुलेक, कालापानी लगायत नेपाली भूमि फिर्ता लिने बारे उपयुक्त तरिकाले छलफल गर्ने पनि उहाँले बताउनुभयो। उहाँले पञ्चेश्वर परियोजना अघि बढाउने बारे नयाँ समझदारी हुने विश्वास समेत व्यक्त गर्नुभयो। पञ्चेश्वर परियोजना अघि बढाउने बारेमा नयाँ समझदारी हुने बताउँदै उहाँले त्यस सम्बन्धमा निकै सकारात्मक ढङ्गले छलफल चलिरहेको जानकारी गराउनुभयो। उहाँले आफ्नो भारत भ्रमणमा सार्क बैठकलाई सुचारू गर्ने विषयमा पनि छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड आगामी बुधबारबाट शनिबारसम्म छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गते बसेको प्रतिनिधि सभाको बैठकमा पशुपतिनाथमा पित्तलको जलहरी चढाएर एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गरेको भन्ने आरोप लगाएको भन्दै त्यसको 2 दिनपछि एमाले सांसदहरूले प्रतिनिधि सभा अवरोध गरेका कारण शुक्रबार बसेको बैठक प्रभावित हुन पुग्यो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले प्रमुख प्रतिपक्षी दलका नेतामाथि लगाइएको सो आरोप पुष्टि नभएसम्म संसद चल्न नदिने अडान लिएपछि बैठक प्रभावित भएको थियो। त्यस दिन प्रभावित भएको बैठक पटक पटक सारिए पनि बस्न सकेन। शनिबार 3 दलका शीर्ष नेतृत्वबीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको बैठकपछि मात्र शनिबारबाट प्रधानमन्त्रीले त्यसको सम्बन्धमा स्पष्ट पारेसँगै बैठक नियमित भयो। बैठकमा सभामुख देवराज घिमिरेले यही जेठ 10 गते नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रयोग गर्नुभएको
स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचार भन्ने शब्द संसदको अभिलेखबाट हटाउन निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 79-80 को आर्थिक सर्वेक्षण सदनमा पेश गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठकमा अर्थमन्त्री महतले आर्थिक सर्वेक्षण पेश गर्नुभएको हो। संविधान बमोजिम आगामी आर्थिक वर्षको बजेट पेश गर्नु पूर्व सरकारले चालु आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चको रकम, त्यसको खर्च अनुसारको लक्ष्य हासिल भयो या भएन त्यसको विवरण सदनलाई जानकारी दिन चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सदन समक्ष पेश गर्ने प्रचलन छ। सोमबार बस्ने संघीय सदनको संयुक्त बैठकमा सरकारले आगामी आर्थिक वर्षको बजेट पेश गर्दैछ। हरेक वर्ष जेठ 15 मा संघीय सदनमा बजेट पेश गर्ने संवैधानिक व्यवस्था अनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सदनमा बजेट प्रस्तुत गर्न लाग्नु भएको हो। यसअघि सरकारको नीति कार्यक्रम सदनबाट पारित भइसकेको छ। कानुन न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सुभाष चन्द्र नेङमाङ, महेश कुमार बर्तौला, रमेश लेखक, जीवन परियार, सुशीला थिङ, सन्तोष परियार, गोमा सापकोटा, पूर्णबहादुर खर्ती, रञ्जु कुमारी झा, ध्रुवबहादुर प्रधान, शेरबहादुर कुहर रहनुभएको समिति सभापति ज्येष्ठ सदस्य मङ्गल प्रसाद गुप्ताले बताउनुभयो। उहाँका अनुसार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालासँग छलफल गरी दफावार छलफल समेत सकेर उपसमितिको काम प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने बताउनुभयो। उपसभामुख इन्दिरा राणाले विश्व व्यापार संगठनको सम्मेलनमा नेपालले उपस्थिति जनाउनु अघि मुलुकभित्रै विस्तृत अध्ययन एवं पूर्व तयारी गरेर मात्र सहभागी हुनुपर्ने जोड दिनुभएको छ। राणाले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व प्रभावकारी तुल्याउन तथा त्यस्ता मञ्चमा प्रस्तुत हुने कागजात व्यवस्थित गर्न सुझाव दिनुभएको हो। उपसभामुख राणा सिङ्गापुरमा मे 15 देखि 17 तारिकसम्म सम्पन्न संगठनको बैठकमा सहभागी हुनुभएको थियो। बैठकमा नेपालको तर्फबाट व्यापारसँग सम्बन्धित विभिन्न मुद्दाहरू, बहुपक्षीय व्यापार प्रणाली लगायतका विषयमा छलफल भएको उपसभामुख राणाले बताउनुभयो। राणाले नेपालको उपयोग नभएको स्रोतको उपयोगका लागि विश्व व्यापार संगठन लगायत अन्य विकासका साझेदारबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। हवस् त यिनै संसदीय गतिविधिसहित संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना samsadsarkar@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।